नमस्ते भाइ बहिनीहरू। आज हामी एटमिक स्ट्रक्चर एन्ड स्पेक्ट्रम टपिक्सको तेस्रो र लास्ट क्लासमा छौँ। ठिक छ, आज हामी यो टपिक्समा अन्तिम कुराहरू गर्नेछौँ, राम्रो राम्रो कुराहरू गर्नेछौँ। अलिकति भिडियो लामै हुन सक्छ, तर आज हामी सक्छौँ। ठिक छ, त्यसले गर्दाखेरि आजको टपिक छ स्पेक्ट्रमको बारेमा र धेरै स्पेक्ट्रम हामीले सुनेका छौँ, के हो खास के हो हैन, विभिन्न थ्योरीहरू सुनेका छौँ। त्यसले गर्दा त्यसको बारेमा डिस्क्राइब गर्दैछु र तपाईहरुको काम के हो, कपी पेन लिएर बस्नु होला। भिडियो सुरु हुनुभन्दा अगाडि तपाईहरुले सबै रेडी पारेर मात्रै क्लास स्टार्ट गर्नु होला है। तपाईले नोटहरू बनाउनु होला। त्यसले गर्दाखेरि यदि सिधै डाइरेक्ट आउनु भएको छ नि यो क्लासमा, फेरि मैले भन्नै पर्ने हुन्छ, यहाँ आउँदाखेरि खासै फाइदा हुँदैन तपाईहरुलाई। र त्यसको लागि तपाईले आज थर्ड क्लासमा छौँ, लास्ट क्लासमा पनि छ, त्यसमा 3टा क्लास राख्ने छौँ यसमा। त्यसले गर्दाखेरि तपाईले आइदर प्लेलिस्टमा गएर यो टपिकमा सिरियली आउनु होला, फर्स्ट सेकेन्ड र यो थर्ड, अथवा यही भिडियोको तल डिस्क्रिप्सनमा लेखेको छ, तल तपाईहरुले लिंक पाउनुहुन्छ। त्यो लिंकमा लाइक फलो गरेर पहिलो क्लास, दोस्रो क्लास, तेस्रो क्लास हुँदै आउनु होला र तपाईलाई राम्रो लाग्नेछ, मजा आउनेछ, न्युमेरिकलहरू सल्भ गर्न सक्नुहुनेछ है। त्यसले गर्दाखेरि म सुरु गर्दैछु यति भन्दै। म सुरु गर्न लागे अलिकति ठुलो ह्यान्डराइटिङ बनाउने ट्राई गर्छु। धेरै भिडियोहरुमा विद्यार्थीहरुले कम्प्लेन गर्नु भएको छ, अलिकति ठुलो सुझाव दिनु भएको छ भनौँ न। म बनाउँदैछु स्पेक्ट्रम। के हो यो स्पेक्ट्रम भनेको चाहिँ? स्पेक्ट्रम कसरी बुझ्ने? पहिले चाहिँ यसलाई बुझौँ, त्यसपछि हाम्रो एटमिक स्ट्रक्चरको कुरा लगभग सकेका छौँ, स्पेक्ट्रममा छौँ। ठिक छ, यसमा धेरै नाना थरीका कहानीहरू छन्, रमाइलो लाग्नेछ तपाईहरुलाई। र स्पेक्ट्रम भनेको यहाँबाट सुरु गरौँ। एउटा सिम्पल कुरा जुन हामी क्लास 8, 9 तिर पढिसकेका छौँ, एउटा डिस्पर्सनको कुरामा यस्तो खालको चाहिँ एउटा यो आजको क्लासको मैले जस्ट इन्ट्रोडक्सन गराउन खोजेको, स्पेक्ट्रम बुझाउन मात्रै खोजेको। यहाँ रे आयो भने यसरी जान्थ्यो हैन, 7वटा कलरमा आउँथ्यो। यसलाई हामीले स्क्रिनमा आउँदाखेरि यहाँ यसरी यस्ता खालका रेहरू आउँथे, 7वटा रेहरू, भिजिबल रेहरू, अरू पनि आउँथे। रेड के थियो, ओरेन्ज, येलो, ग्रीन, ब्लू, इन्डिगो एन्ड भायोलेट, यस्तो खालको आउँथ्यो। यसलाई हामी के भन्छौँ भने रेड। त रेड मात्रै आउने होइन, यहाँ सबै भरिएका हुन्थे। यहाँ कुनै पनि खाली कलरहरू तपाईले देख्नु भएको छ, यो सबै भरिएको हुन्थ्यो। र यसमा चाहिँ हाम्रो 4000 एम्स्ट्रङ वेभलेन्थदेखि 8000 एम्स्ट्रङ वेभलेन्थसम्म चाहिँ, जुन वेभलेन्थको लेन्थ सम्म चाहिँ हाम्रो रेहरू आउँथ्यो, रेडिएसनहरू आउँथ्यो। योभन्दा तल भायोलेट पछि अल्ट्रा भायोलेट, रेड पछि इन्फ्रारेड हैन, माथि रेडियो वेभहरू, या गामा रेहरू, एक्सरेहरू, तल लास्टमा गामा रेहरू। यस्तो खालको चाहिँ स्पेक्ट्रम। यो चाहिँ जुन आउँछ, यहाँ रेड मात्रै आउँदैन, रेडभित्र चाहिँ अब यहाँ सबै अरू रेड र ओरेन्ज मिसिएको कलरहरू पनि आउँछ। यसो यसलाई हामी चाहिँ यस्तो खालकोलाई हामी स्पेक्ट्रम भन्छौँ। के भन्छ अरे? स्पेक्ट्रम। मैले इन्ट्रोडक्सन गराएको, यो हाम्रो टपिक्स होइन, यो हाम्रो टपिक्स चाहिँ होइन, इन्ट्रोडक्सन गराएको। ठिक छ, यो स्पेक्ट्रम कस्तो खालको स्पेक्ट्रम भन्दाखेरि, यहाँ कुनै ठाउँमा चाहिँ खाली बस्दैन, केही न केही आएको हुन्छ। र यो रेन्जभित्र 8000 देखि 4000 देखि 8000 एम्स्ट्रङसम्मको वेभलेन्थ भएको रेहरू आउँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि, यहाँ खाली चाहिँ बस्दै नहुँदाखेरि यहाँनिर सपोज यहाँनिर हो भने ग्रीन र ब्लू कलर मिसिएको आउँछ। ठिक छ, र यस्तो खाललाई हामीलाई कन्टिन्युअस स्पेक्ट्रम भन्छौँ। के भन्छौँ? कन्टिन्युअस स्पेक्ट्रम। ठुलो ह्यान्डराइटिङ बनाउने ट्राई गर्छु है। कन्टिन्युअस स्पेक्ट्रम भन्छ। ठिक छ, यो स्क्रिनमा यहाँबाट म सुरु गर्दैछु। यो हाम्रो स्पेक्ट्रमको मैले जानकारी गराएँ। यो चाहिँ भिजिबल रेहरू है, 4000 देखि 8000 एम्स्ट्रङसम्मको भिजिबल। यता पनि देखिँदैन, यता पनि देखिँदैन। यता भायोलेट, तल अल्ट्रा भायोलेट, एक्सरे, गामा रेहरू तल, रेडियो वेभ माथि, रेडबाट
इन्फ्रारेडदेखि अझै रेडियो वेभसम्म। ठिक छ। र तपाईँहरूले यहाँ सम्झिनुपर्ने 4000देखि 8000 मात्रै हो, यहाँ तल पनि देखिन्न, यो माथि पनि देखिन्न। वेभलेन्थ तल भएपछि कहाँ पुग्छ? भाइलेट पछि अल्ट्राभाइलेट कहाँ पुग्छ अहिले एकछिनमा आउँछ। ठिक छ, यो मैले इन्ट्रोडक्सन गराएँ। तर अहिले हामी जुन कुरा गर्दैछौँ स्पेक्ट्रमको, यो चाहिँ यो नर्मल खालको स्पेक्ट्रम होइन। खास यद्यपि स्पेक्ट्रमको स्ट्रक्चर अनुसार त कन्टिन्युट र डिस्क्रिट हुन्छ। डिस्क्रिट भनेको चाहिँ टुक्रा टुक्रा भएर आउने। तपाईँले स्ट्याटिस्टिक्समा कन्टिन्यू सिरिज, डिस्क्रिट सिरिज, इन्डिभिजुअल सिरिज पढ्नु भएको छ। लाइकवाइज स्पेक्ट्रम पनि के हुन्छ त भन्दा एउटा डिस्क्रिट जुन चाहिँ लाइन हुन्छ, जस्तो काहीँ आउने त्यसपछि नआउने, फेरि काहीँ आउने फेरि नआउने, यसलाई हामी डिस्क्रिट वा लाइन स्पेक्ट्रम भन्छौँ स्ट्रक्चरको आधारमा। भने अर्को चाहिँ के हुन्छ त भन्दा कन्टिन्युस खालको हुन्छ, जुन हामीले कुरा गऱ्यौँ। र स्पेक्ट्रम खासमा स्ट्रक्चरको आधारमा होइन, नेचरको आधारमा चाहिँ दुई किसिमको हुने रहेछ। एउटा एमिसन, एउटा इएमएम आइएसएसआई इमिसन स्पेक्ट्रम, अर्को दुईमा एब्जर्प्सन स्पेक्ट्रम। मिलाएर बुझ्नु होला, स्पेलिङहरू कता कता गडबड भयो भने कहिलेकाहीँ। सो इमिसन स्पेक्ट्रम र एब्जर्प्सन स्पेक्ट्रम भन्ने छ। र मुख्यतः इमिसन स्पेक्ट्रम नै पढ्नुपर्ने हुन्छ। एब्जर्प्सन पनि कुरा गरौँला अहिले। पहिले इमिसनको कुरा गरौँ। मेन आजको टार्गेट इमिसन हो, लास्टमा हामी एब्जर्प्सनको कुरा पनि गरौँला। र के हुन्छ त इमिसन भन्ने नामबाट पनि अलिअलि केही थाहा होला, केही इमिट गर्ने कुराहरू होला हैन। एब्जर्प्सनमा केही एब्जर्प्सनका कुराहरू होला र कुन कुन खालकोमा स्पेसल खालको वेभलेन्थ भएका अब्जर्प्सन पनि हुनसक्छ, इमिसन पनि हुनसक्छ। ल अहिले हामी चाहिँ के गर्दैछौँ, इमिसन स्पेक्ट्रमको कुरा गर्दैछौँ। ठिक छ। इमिसनको कुरामा चाहिँ के हुन्छ, केही इमिट गर्नु पर्यो। ठिक छ। त्यसको लागि एउटा हाम्रो मानौँ एउटा हाम्रो कुनै बक्समा, यस्तो बक्स अथवा कन्टेनरमा, ल यो कन्टेनर हो, यसमा हामीले केही त राख्नु पर्यो। के राख्दैछौँ भने यसमा हामी एटमिक ग्यासहरू राख्दैछौँ र यसलाई हामी हिट दिँदैछौँ। हामीले तातो जनरल हिट दिने होइन, जुल्स लको हिट जुन छ, हिट विथ इलेक्ट्रिक करेन्ट, हिट सप्लाइड विथ इलेक्ट्रिक करेन्ट है। इलेक्ट्रिक करेन्टले गर्दा हिट दिँदैछौँ, जुन हामी एच कति निकाल्छौँ, I² RT कति यही होला। यो फङ्सनमा लगाएर यो यतातिर हामीसँग नजाउँ, जुल्सको हिटिङ इफेक्टको थर्मलबाट हामीले हिट दिँदैछौँ। हिट दिएपछि के हुन्छ त भन्दाखेरि यहाँनिर एउटा सर्टेन वेभलेन्थ भएका फोटोन्सहरू अथवा रेडिएसन्सहरू अथवा इनर्जीहरू रेडिएट्स हुन्छ। ठिक छ, यसरी रेडिएट्स हुन्छ। ठिक छ, यसरी आउँछ। कसरी हुन्छ भन्ने कुरा अहिले थ्योरीमा कुरा गरौँला, खासमा के हुन्छ भन्ने कुरो। त्यसपछि अहिले स्पेक्ट्रम बुझिहालौँ, त्यसपछि यहाँ मेकानिजम बुझौँला। यहाँ के हुन्छ त, इमिसन हुन्छ, इनर्जी इमिसन हुन्छ। फोटोन इमिसन हुनसक्छ, त्यसले एउटै कुरा हो, फोटोन अथवा रेडिएसन। सबैको स्ट्यान्डर्ड नाम चाहिँ फोटोन। यसलाई हामीले यस्तो प्रिज्ममा चाहिँ पास गराउने हो भने यहाँ पनि के हुन्छ त, डिस्पर्सन हुन थाल्छ। र एउटा स्क्रिन राख्ने हो भने केही रेहरू देखिन्छन्, एउटा अहिले जस्तो होइन, यहाँ पनि नहुन सक्छ, यहाँ मात्रै है केही रेहरू देखिन सक्छन् यस्तो है। ल यस्तो खालको केही रेहरू देखिन थाल्छन्। यसलाई हामी स्क्रिन भनौँ, यसलाई हामी प्रिजम भनौँ। खासमा भएको चाहिँ के हो, डिस्पर्सन भएको होइन, डिस्पर्सन भएको त होला नि। रेहरू यसरी, रेडिएसनहरू यसरी छरप्रष्ट हुनु हो, डिस्पर्सन हो। यसरी प्रिजममा राख्दाखेरि यो खालको आउँछ। यसलाई हामी स्क्रिनमा हेर्ने हो भने यस्तो खालको कुनै स्क्रिन छ भने कुनै रेहरू आयो यहाँनिर देखिरहेछ, सपोज
रे नदेखिन पनि सक्छ है। यहाँ के भन्यो स्पेशल वेवलेन्स मतलब कलर नहुन सक्छ है। कलरसँग अघि भने थिएँ 4000 एम्स्ट्रङदेखि 8000 एम्स्ट्रङसम्म चाहिँ कलर देखिने हो, तर कहिलेकाहीँ यता र यता पनि आउन सक्छ स्पेशल, जस्तो 2925 एम्स्ट्रङ आउन सक्छ। अर्को 3540 एम्स्ट्रङ आउन सक्छ, जुन देखिँदैन 4000 भन्दा तल छ। अनि यस्ता खालका चाहिँ स्पेशल खालका वेभलेन्थ कलर्सहरू आर observed on the screen ठीक छ। यस्ता खालका देखिन्छ। मतलब यहाँ देखाउने हो नि स्पेशल भनेको, जस्तो यहाँ आयो सपोज यो 2840 को आउन सक्छ एम्स्ट्रङको, यो 3910 को आउन सक्छ एम्स्ट्रङको, सपोज यहाँ 6011 को आउन सक्छ। त्यसपछि यिनीहरू पनि आउन सक्छ 7001 को, यस्ता खालका आउन सक्छ। जबकि यिनीहरू देखिन्छन्, यिनीहरू देखिन्छ 4000 भन्दा तल। यस्ता खालका चाहिँ रेहरू आउँछन्, यस्तो खालको स्क्रिनमा देखिन्छ। यो चाहिँ स्ट्रक्चरको आधारमा हेर्ने हो नि। यो लाइन स्पेक्ट्रम भनौँ न, लाइन भन्नाले यसलाई डिस्क्रिट भनौँ, डिस्क्रिट स्पेक्ट्रम भनिन्छ। तर नेचरको आधारमा एमिसन स्पेक्ट्रम हो यो अहिले कुरा गरिरहेका छौँ। यस्तो खालको देखिन्छ। खासमा के हुन्छ त भन्दाखेरि मेकानिजम चाहिँ के भन्दा जुन यहाँनेर के भन्छ एटमहरू हुन्छ, हामी एटमिक ग्यास भनेको छौँ। एटमहरू हुन्छ, त्यो एटममा भएका इलेक्ट्रोन्सहरू हिट दिएपछि हिट त लिन्छ यार। अघिल्लो क्लासमा हामी धेरै कुरा गरेका छौँ। मैले अघि नै सुरु भनेको थिएँ, अघिल्लो क्लास गएर आउनुभयो भने मात्रै मजा आउँछ। हिट लिइसकेपछि इलेक्ट्रोनहरू एक्साइटेड स्टेटमा जान्छन्। मतलब अघिसम्म यहाँ प्रोटोन र इलेक्ट्रोनले यहाँ पहिलोमा 13.6 इलेक्ट्रोन भोल्ट, दोस्रोमा -3.4, यहाँ भन्दा यो एनर्जी बढी छ कि माइनसमा बढी छ यो कुरा भन्नै परेन। भने जब यहाँको एउटा इलेक्ट्रोन चाहिँ हिट लिन्छ, त्यसपछि उसमा एनर्जी गेन हुन्छ र यो फुत्त यहाँ जान्छ। ठिक छ, फुत्त यहाँ जान्छ। गइसकेपछि के हुन्छ त भन्दाखेरि यहाँनेरि के हुन्छ त एक्साइटेड स्टेट भन्छ यसलाई, एक्साइटेड स्टेट। र एक्साइटेड स्टेटमा के हुन्छ त एनर्जी इलेक्ट्रोन्सहरू जम्प गर्न थाल्छ, हिट लिँदै माथि जाँदै, हिट लिँदै माथिल्लो लेभल जाँदै, हिट लिँदै माथिल्लो लेभल जाँदै गर्छ। तर के हुन्छ त भन्दा एक्साइटेड स्टेटमा हामीलाई एउटा कता कता जान रहर लागे जस्तो त्यहाँ गएपछि फेरि खुस्छ, केही न केही फेरि घरौँ जस्तो लाग्छ है। कहीँ चाहिँ यहाँ जान मन गयो होइन, कतिखेर घर जान मन लाग्छ। त्यस्तै यहाँनिर यहाँ आए यिनीहरू फेरि अनस्टेबल हुन्छन् त्यहाँनिर। ठिक छ, एक्साइटेड स्टेटमा के हुन्छ जहिले पनि उनीहरू अनस्टेबल, हाइली अनस्टेबल हुन्छ, हाइली अनस्टेबल हुन्छ। हाइली अनस्टेबल भएपछि के हुन्छ इलेक्ट्रोन फेरि फर्किन खोज्छ र फेरि फर्किसकेपछि त हिटको सोर्सलाई दिने कुरा आएन। र हामीले अघिल्लो क्लासमा भनेको थियौँ बोर्स एटमिक मोडलमा, बोर्स एटमिक मोडलमा हामी के गरेका थियौँ भने यहाँबाट इनर्जी अब तल झर्ने बित्तिकै इनर्जी त लस हुँदैन। यो इनर्जी चाहिँ फोटोनको माध्यमबाट अथवा त्यसलाई रेडिएसन भन्छ अथवा इनर्जी पनि भन्छ। त्यही इनर्जी त हो यार, हिट इनर्जी त हो। त्यो इनर्जी यता आउँछ, यसरी आउनेलाई इमिसन भन्छ यार। त्यो इमिसन यहाँ प्रिजममा जान्छ, प्रिजममा चाहिँ यसको डिफ्रेन्ट टाइपको हुन्छ र जुन पाए त्यही हुँदैन। जस्तो यहाँनिर हेर्नुहोस् त, यहाँनिरबाट इनर्जी डिफ्रेन्स हुन्छ, हायर इनर्जीबाट इनर्जी डिफ्रेन्स कति छ, इनर्जी डिफ्रेन्स कति छ 4 भइरहेछ। अहिले यसलाई मेटौँला, यो काम छैन अहिले। -3.4 माइनस 13.6, 6 मा 4 गयो कति भयो 10.2 इलेक्ट्रोन भोल्टको चाहिँ के हुन्छ त भन्दा इनर्जी चाहिँ इनर्जी भएको चाहिँ यता आउँछ। यो मात्रै आउँछ। यहाँबाट आयो भने कतिपय यहाँ माथि पनि पुगेका हुन्थे, यहाँबाट यहाँ झर्ने पनि हुन्छन्। यो माथि पुग्नेहरू 1.51 इलेक्ट्रोन भोल्ट, यो ग्याप थोरै छ।
यसमा कति हुन्छ हिसाब गर्न सकिन्छ। यहाँ थोरै इनर्जी भएको यहाँ आउँछ, कति वात्तै यहाँ जान सक्छ, फेरि यहाँ आउन सक्छ, फेरि यहाँ आउन सक्छ, यहाँ आउन सक्छ, यहाँ आउन सक्छ, यस्ता खालका आउन सक्छन्। भने यस्ता इनर्जी भएका मात्रै, जुन फोटोनको इनर्जी तपाईँलाई थाहा छ, जेनरल क्लासमा पढ्नु भएको छ, फोटोन इनर्जी अफ फोटोन कति, एससी अपन ल्याम्डा, जहाँ एच भनेको प्लाङ्क कन्स्टेन्ट, सी भनेको के हो, सी भनेको स्पिड अफ लाइट, ल्याम्डा भनेको वेभलेन्थ। यो इनर्जी भएको, यो इनर्जी कसको, फोटोनको, फोटोनको इनर्जी यही त हो यार, 12 पोइन्ट्स कति 10.2 इलेक्ट्रोन भोल्ट। अनि ल्याम्डा त निस्किन्छ केही स्पेसल निस्किन्छ, 10.2 आउँदैन, मात्र 10.1 पनि आउँदैन, 10.3 पनि आउँदैन, यिनीहरू आउँदैन, यति नै आउँछ। भनेपछि स्पेसल खालको र यहाँ आएको अर्को, यहाँ पनि यहाँ त यस्तो आउँदैन, यहाँ समथिङ 3 पनि यता गर्दाखेरि मलाई लाग्छ 2 पोइन्ट समथिङ हो इलेक्ट्रोन भोल्टवाला हो, स्पेसल खालको। यस्तो इलेक्ट्रोनवाला सपोज यसको वेभलेन्थ यहाँ आयो भने अर्कोवाला यहाँबाट यहाँ जम्प गर्नेको यहाँ आयो, यहाँबाट अर्को जम्प गर्ने, यहाँबाट जम्प गर्ने यहाँ आयो, स्पेसल खालको चाहिँ मात्रै एमिसन भयो भने यसलाई हामी के भन्छौँ, एमिसन स्पेक्ट्रम, जुन चाहिँ डिस्क्रिट हुन्छ, लाइन स्पेक्ट्रम हुन्छ। टिप्नुहोस् है, कपीमा टिप्नुहोस्, यस्तो खालको चाहिँ एउटा एमिसन आउँछ। खासमा के हुँदो रहेछ अरे, इनर्जी लिने, एक्साइटमेन्टमा जाने, एकदम रहर लाग्ने, फेरि के हुन्छ त्यहाँ अनस्टेबल हुने, त्यहाँबाट फेरि फुत्त ग्राउन्ड स्टेटमा जान खोज्ने है, यो किसिमको हुन्छ। र स्पेसल टाइपका सर्टेन स्पेसिफिक भेल्यु भएका मात्रै यहाँनिर के हुन्छ नि त, स्पेक्ट्रम बनाउँछन्। यसलाई हामी इमिसन स्पेक्ट्रम भन्छौँ। एउटा इक्जाम्पल क्वेसन हेरौँ, बुझ्नुभयो, मैले मेटेँ है यो। एउटा इक्जाम्पल हेरौँ क्वेसन। इक्जाम्पल 1 नै होला आजको लागि। फाइन्ड टोटल इनर्जी, फाइन्ड इनर्जी भनौँ न, टोटल इनर्जी या इनर्जी भनेको पोटेन्सियल इनर्जी, काइनेटिक इनर्जी दुइटै। फाइन्ड इनर्जी, त्यसमा अघिल्लो क्लासमा हामीले इनर्जीको एक्सप्रेसन निकाल्दैन, त्यो डेरिभेसन गर्दैन, हामी फर्मुला मात्रै लाउँछौँ। इनर्जी and wavelength of photon in hydrogen atom when it jumps भनेको when it falls from 3 to 1 इनर्जी लेभल। मतलब एउटा माथिल्लो हाइड्रोजनको एउटा 3 बाट 1 मा इलेक्ट्रोन जम्प हुँदाखेरि कति इनर्जी आउँछ र त्यो त्यसको वेभलेन्थ कति हुन्छ भन्ने कुरा गर्दैछ। ठीक छ, त्यसै हामीले अघिल्लो क्लासमा के गरेका थियौँ, इनर्जीको कुरा। अब इनर्जी कति कति हुन्छ भन्ने कुरा पहिले गरौँ। हाइड्रोजनको लागि, के को लागि, हाइड्रोजन एटमको लागि। फर हाइड्रोजन जेट इजिकल टु, हाम्रो फर्मुला कति थियो, फर्मुला टोटल इनर्जीको, टोटल इनर्जी भनेको के हो, पोटेन्सियल इनर्जी काइनेटिक इनर्जी जोडेको, माइनस 13.6 जेट स्क्वायर एन स्क्वायर इलेक्ट्रोन भोल्ट। भने हाम्रो जेट इजिकल टु 1 फर हाइड्रोजन। भने थर्डबाट यसमा जाँदाखेरि हाम्रो फर्मुला के थियो भन्दा, इनर्जी त डिफ्रेन्स हुन्छ, यहाँको सर्टेन इनर्जी हुन्छ, यहाँ अर्को इनर्जी हुन्छ, यसबाट यहाँ त यहाँ माइनस यहाँ हुन्छ, En2 माइनस 1 हुन्छ। मतलब यहाँ N2 मा 3 है, त्यसो यहाँ कति हुन्छ त, 3N2 भनेको यहाँ टोटल इनर्जी माइनस 13.6 जेड भनेको 1 स्क्वायर बाई एन भनेको 3 स्क्वायर, माइनस फेरि अर्को यो माइनस पनि आउँछ, 13.6 1 स्क्वायर अपन 1 स्क्वायर ठाउँमा अब n इजिकल टु n2 इजिकल टु 3 n1 इजिकल टु 1 हो। खास यहाँ n1 लाग्ने, n1 1 स्क्वायर
ठिक छ, यो माइनस माइनस प्लस हुन्छ, अगाडि गयो 13.6 मात्रै हुने भयो यहाँ, यता आयो यो माइनस 13.6/9, 13.6 माइनस गर्दाखेरि तपाईले 1.30 समथिङ आउँछ। यो गर्दा तपाईले 12.09 इलेक्ट्रोन भोल्ट पाउनुहुन्छ इनर्जी, 12.09 इलेक्ट्रोन भोल्ट पाउनुहुन्छ। र अघिल्लो क्लासमा हामीले के गरेका थियौँ भने यो जुन डिफरेन्सको इनर्जी हुन्छ हैन, यही डिफरेन्सको इनर्जी अनुसारको चाहिँ इनर्जी भनेको एससी अपन ल्याम्डा जुन E2 En2 माइनस En1 बाट निस्किन्छ, जुन हाम्रो अहिले भयो 12.09 र यता ल्याम्डा भयो, ल्याम्डा निकाल्नु पर्ने, ल्याम्डा यता गयो, एससी अपन ल्याम्डा इज इक्वल टु 12.09, यता गएपछि ल्याम्डा इज इक्वल टु एससी अपन 12.09 आयो। यो इलेक्ट्रोन भोल्टमा छ है हैन। यो कति हुन्छ त एससी भनेको 6.626 इन्टु 10 को पावर माइनस 34, 10 को 3 इन्टु माइनस 8 10 को पावर 8 क्या मुनि यो 12.09 छ। यसलाई इलेक्ट्रोन भोल्टबाट जुलमा लाने भने कति हुन्छ 12.09 इन्टु 1.6 इन्टु 10 को पावर 19 हुन्छ हैन। यहाँबाट कति आउँछ, यो चाहिँ केमा त मिटरमा आउँछ, किनभने यो मिटरमा आइसक्यो, यो सबै एसआई यो मिटर पर सेकेन्ड, यो जुल पर सेकेन्ड, जुल सेकेन्ड सबै एसआईमा छ, यो मिटरमा आउँछ। वेभलेन्थ पनि मिटरमा आउँछ नि त हैन। यदि यसलाई चाहिँ वेभलेन्थलाई मिटरमा नराख्ने हो भने चाहिँ एउटा ट्रिक पनि छ, तपाईले के गर्नुपर्छ भन्दाखेरि यसमा चाहिँ इलेक्ट्रोन भोल्टमा निकाल्ने मिटरमा ननिकाल्ने एम्स्ट्रोममा निकाल्नु पर्यो। यहाँ मिटरमा सानो हुन्छ नि त, यो मिटर धेरै वेभलेन्थ सानो हुन्छ, यहाँ एम्स्ट्रोङ देख्नु भएको छ त, एम्स्ट्रोङ, एम्स्ट्रोङ भनेको 10 को पावर माइनस 10 मिटर हो, सानो हुन्छ। यहाँ हेर्नु न माइनस 34 छ, 8 छ, माइनस 19 पनि माथि आउँदा प्लस हुन्छ, थोरै हुन्छ, यो गर्दाखेरि एम्स्ट्रोङमा आउँछ। यो मिटर भनेको 10 को पावर माइनस 8 9 त्यस्तै आउँछ। यसलाई एम्स्ट्रोङमा यस्तैमा राख्ने हो भने एउटा कन्स्टेन्ट यो सबै हिसाब गरेर राखिएको छ। यो खासमा हिसाब चाहिँ कसको गर्ने, यसको गर्ने हो। यो त भेरिएबल्स हुन्छ, यो कन्स्टेन्ट भयो, यो पनि कन्स्टेन्ट, यो पनि कन्स्टेन्ट। यो हिसाब गर्ने हो भने 1 2 3 7 5 1 2 3 7 5 यो तपाईले सम्झिनु पर्छ। यसका मुनि यो नगरिकन 12.09 यो इबीमा छ है, राख्ने हो भने यो एम्स्ट्रङमा आउँछ। यो कति आउँछ लगभग 10-24 एम्स्ट्रङ आउँछ, जुन भिजिबल हो होइन, यहाँनेरि पर्दैन, 4000 देखि 8000 बिचमा पर्दैन, भिजिबल डेमा पर्दैन। यो किसिमको चाहिँ यसको वेभलेन्थ आउँछ। कुरो बुझ्नुभयो, यो किसिमको वेभलेन्थ आउँछ। यो एक्जाम्पल बुझ्नुभयो कि ल अब हामी यतातिर जाउँ। यो बुझ्नुभयो, यसलाई नमेटौँ, अहिले काम लागिरहेछ यार, यसलाई नमेटौँ, म बिस्तारै गइरहेको छु। अब हाम्रो टोटल इनर्जीको फर्मुला कति छ भन्दाखेरि एउटा हामी अर्को तरिकाले, एउटा सिम्पल तरिकाले वेभलेन्थ निकाल्ने एउटा फर्मुला डेराइभ गरौँ ल। एउटा सिम्पल वे, अर्को एनदर सिम्पल वे भनौँ न, एनदर सिम्पल वे फर वेभलेन्थ, फर द मेजरमेन्ट अफ वेभलेन्थ, to measure the wavelength, to measure the wavelength। ठिक छ, अनदर वे, अर्को वेमा जाँदैछौँ। कस्तो गर्न सकिन्छ भन्दाखेरि हामीलाई थाहा छ एससी अपन ल्याम्डा भनेको En2 माइनस En1, अघिल्लो क्लासको लास्टतिर लेखेका छौँ। र En हामीले टोटल इनर्जी गराएको थियौँ, En1 कसैको माइनस 13.6 जेड स्क्वायर एन स्क्वायर, जुन nth इनर्जी लेभलको इलेक्ट्रोन भोल्टमा, यो हामी राखौँ। माइनस 13.6
यो n2 भनेको z स्क्वायर n2 स्क्वायर हो माइनस फेरि माइनस 13.6 z स्क्वायर n1 स्क्वायर माइनस माइनस प्लस भयो प्लस भएको हुनाले कमन तानौँ केही कुराहरू त आउला के आउँछ z स्क्वायर कमन आउँछ माइनस माइनस प्लस भयो है अगाडि n1 माथि अगाडि आउँछ बुझ्नुहुन्छ यति 13.6 z स्क्वायर कमन आयो अनि यहाँबाट 1/n1 स्क्वायर 1/ यो 1/n2 स्क्वायर किनभने यो माइनस छ यो प्लस हुन्छ यो के छ एससी भनेको ल्याम्डा इक्वल टु कति हुन्छ 13.6 z स्क्वायर बाई एससी 1/n1 स्क्वायर माइनस 1/, यस्तो खालको आउँछ है र यसलाई हामी यो त कन्स्टेन्ट टर्म हो यो एससी पनि कन्स्टेन्ट टर्म हो यसलाई हामीले गर्ने हो भने चाहिँ आर लेख्न सकिन्छ आर जेड स्क्वायर 1/ल्याम्डा 1/n1 स्क्वायर 1/n2 स्क्वायर वेयर r is equal to 13.6 by SC र यसलाई हिसाब गर्ने नै हो भने 1.09 into 10 को पावर 1.09 into 10 को पावर 7 आउँछ यस्तो भेल्यु आउँछ यसको युनिट को कुरा गरौँ मिटर यस्तो खालको आउँछ है यसलाई रेडबर्ग आरडी रेडबर्ग कन्स्टेन्ट भन्छ यो पनि सम्झिनु पर्दैन अहिले तपाईहरुलाई सम्झिने आइडिया दिन्छु यो खालको एउटा एक्सप्रेसन आउँछ ठीक छ र अर्को चाहिँ हामी के पाउँछौं भन्दाखेरि ल्याम्डा इक्वल टु उल्टिने भयो ल्याम्डा इक्वल टु माने एउटा एक्जाम्पल गरेर जाउँ ल्याम्डा उल्टिने एउटा एक्जाम्पल दिउँ सपोज हाम्रो यहाँ हामीले एउटा सम्झिनु पर्ने भ्यालु छ 1/r चाहिँ एप्रोक्सिमेटली 911 एम्स्ट्रङ हुन्छ 1/r कति हुन्छ एप्रोक्सिमेटली कहिलेकाहीँ काट्नु पर्छ कहिलेकाहीँ चाहिँ 12 पनि राख्न सकिन्छ 10 पनि राख्न सकिन्छ यो तपाईहरुले सम्झिनु होला एप्रोक्सिमेटली मैले यहाँ लेखेको छु र एप्रोक्सिमेटली तलमाथि यो धेरै थोरै 10 को पावर माइनस 10 छ नि त है यो किसिमको आउँछ एक्जाम्पल नि एउटा सपोज हाम्रो n1 देखि n1 चाहिँ हाम्रो एकै छ n2 चाहिँ हाम्रो सपोज अहिले 2 छ फर्स्टमा हामी यहाँबाट यहाँ झर्दै छ भने वेभलेन्थ कति हुन्छ माथिबाट यहाँ झर्दै छ n2 बाट n = 2 बाट n = 1 सम्म झर्दै छ यसको वेभलेन्थ कति हुन्छ भन्ने निकाल्दै छौं यहाँ हामी लगाएर भने 1/ल्याम्डा = कति हुन्छ त r z भनेको हाइड्रोजनको लागि कति हुन्छ त 1 फर हाइड्रोजन यो सबै प्राय लगभग हाइड्रोजनको लागि कुरा गर्दै छौं फर हाइड्रोजन z = 1 भने यहाँ 1 लेख्नै पर्दैन त्यसो यता कति हो 1/n1 कति भयो 1 स्क्वायर 1/n2 भनेको 1/2 स्क्वायर r कति हुन्छ 1 माइनस यो 1 भयो 1 माइनस 4 4 माइनस 1 बाइ r भयो है तेरिका यहाँ r छँदै छ यहाँ कति भयो 4 मतलब r 3/4 भयो ठीक छ अब उल्टिने भयो नि यार ल्याम्डा उल्टिने भयो यहाँ ल्याम्डा = यो r पनि 1/r होला यो कति भयो 4/3 हुन्छ यो हेर्नुस् त 4/3 यो उल्टिन्छ र 1/r को ठाउँमा हामी के राख्छौं 911 इन्टु कति छ 4/3 हैन तर यो 3 ले यसलाई काट्दैन यसलाई 12 बनाउँदाखेरि फरक पर्दैन यतिखेर चाहिँ एम्स्ट्रङ थोरै नियरली हो भने यसले यसलाई डिवाइड गर्दा 3 9 3 चौको 12 4 चौको 16 को 6 हात लागो 1 4 त्यहाँ 12 1 13 है के गडबड भा ल्याम्डा = यस्तो पाए
अलि मिलेन होला, यस्तो हुन्छ। यहाँ मैले गडबड गरिहालेँ नि। यो फेरि सानो केटाकेटीसँग कुरा आयो त यार। 3 तिहां 9, यो एक्लै खाँदैन, 0 जान्छ। 12 हुन्छ, अनि 3 4 है तेरिका झन्डै कुरो गडबड भयो यार। 4 चौको 16 को 6 हात लागो 1, 4 चौको 0 हात लाग्यो 1 6 16 हैन, अनि 4 तिहां 12। यो किसिमको आउँछ। यो भिजिबल हो? होइन, यो भिजिबल होइन, यो बाहिर भित्रै पर्छ। यो किसिमको एउटा आउँछ है। यो अहिले काम लाग्न पनि सक्छ, यो भेल्यु तपाईहरुलाई काम लाग्न सक्छ। 12 16 भन्ने भेल्यु एम्स्ट्रङ। यो मैले यसलाई मेटेँ। यो बुझ्नुभयो के? यहाँ hc/λ गर्यौं, यो यता नेगेटिभ पोजिटिभ गर्यौं, अनि आर, यो आर बनायौं। आलाई हामी रेडबर्ग कन्स्टेन्ट भन्यौं, जुन आर 13.6/sc भयो। जुन आर को भेल्यु हामीले यति एप्रोक्सिमेटली यो कण्ठ पार्दा पनि हुन्छ 911 एम्स्ट्रङ। र हामीले कुनै एउटा केसमा चाहिँ एउटा एक्जाम्पल लिएर हेरौं, र हाम्रो अहिलेको फर्मुला चाहिँ यो हो। ठीक छ, यसलाई मैले यहाँ राखेँ, यसलाई मैले यहाँ 4 पारेर राखेँ। 1/λ rz² 1/n1² 1/n2²। यो किसिमको आयो, जहाँ 1/r इज एप्रोक्सिमेटली 911 एम्स्ट्रङ है। यो एउटा तपाईहरुले सम्झिँदाखेरि भइहाल्यो। यो मैले मेटेँ। यो चाहिँ अहिले काम लाग्छ 12 16। अहिले यहाँ हामीले कताबाट कता निकालेको भन्ने थाहा हुन्छ। र अहिले हामी के गरौँ भने एउटा एनर्जी लेभल डायग्राम बनाऊ, र त्यहाँनेर चाहिँ सम्भव हुने खालका चाहिँ ट्रान्जिसनहरु हेरौँ। जस्तो हामीले अघिल्लो क्लासमा यो बनाएका थियौं, र यहाँ हाम्रो n = 1 हुँदाखेरि हाम्रो एनर्जी 13.6 इलेक्ट्रोन भोल्टमा एनर्जी इन eV। त्यसपछि हाम्रो यहाँ निकै ग्याप हुन्छ, अलि परै ग्याप राख्नु त, कति हुन्छ 3.4 हैन eV। त्यसपछि अर्को ग्याप 3.4 पछि -1.1551, त्यसपछि -0.85 यस्तै तरिकाले, अनि यहाँनेर 0 हुन्छ, जहाँ n = इन्फिनिटी हुन्छ। यहाँ चाहिँ कति हुन्छ, n = 2 हुन्छ, n = 3 हुन्छ, n = 4 हुन्छ। ठीक छ, र पहिलो चाहिँ हामी बाल्मर सिरिजको कुरा गरौँ। बाल्मर सिरिज पहिलोचोटि आएको किनभने यो भिजुअल रेमा भएको थियो, तर अहिले हामी सुरुमा पहिलो लाइनमा आउँदाखेरि अहिले भर्खर निकालेका थियौं। यो n2 देखि n1 सम्मको यो लाइन निकालेका थियौं। एउटा लाइन यसरी यहाँ ट्रान्जिसन जम्प हुन सक्छ, र यसले चाहिँ के हुन्छ, इमिसन गर्न सक्छ, र यसको वेभलेन्थ हामीले अहिले भर्खर निकालेको यो हो। र यसपछि फेरि अरु गरौँला, त्यसै अर्कोबाट गरौँ। 2 3, सपोज यहाँ अर्को पनि छ अरे, n = 5, सबै आइरहेछ फर्स्टमा। n = 1 सधैं, n1 = 1 सधैं, n2 = 2 3 4 5 जान्छ। यसलाई हामी के भन्छौं, लाइमन सिरिज भन्छौं, लाइमन सिरिज। ठीक छ, र अहिले हामी पहिलो अब्जर्भेसन लिइसकेका छौं। पहिलो वेभलेन्थ हामीले यो n2 बाट n1 अघि भर्खर गरेको यो 12.16 एम्स्ट्रङ। यहाँ पहिलो यसको वेभलेन्थ कति, यसको पहिलोचोटि 1216 एम्स्ट्रङ आयो। ठीक छ, फर्मुला यही हो। फेरि z = जहिले 1 हुन्छ यहाँनेरि, हाइड्रोजनको लागि यो हामी निकाल्दै छौं। यसलाई एनर्जी लेभल डायग्राम भन्छ। फिगर कता यतै लेखौँ, माथि लेख्नु चाहिँ यहाँ पर्ने हो। यसलाई एनर्जी लेभल डायग्राम भन्छ है, एनर्जी लेभल डायग्राम। हेर्नुस् है, अनि यो माथि पनि आउँछ नि त, यहाँ अरु पनि आउँछ ट्रान्जिसन, लास्टमा यो पनि आउँछ,
अरु पनि हुन्छ यहाँ डाइरेक्ट बनाउनु पर्छ है अरु पनि भित्र छ नि त लास्टको वेभलेन्थ कति हुन्छ होला यो 0 देखि यता आउँदाखेरि यहाँ आउँदाखेरि यहाँ 1 भयो त गर्दाखेरि यति आउँछ धेरै थोरै आउँछ यहाँ आउँछ लास्टको निकालिहाल्यौं है n1 मा 1 n2 मा इन्फिनिटी राख्नु 0 हुन्छ यो 0 हुन्छ यो 1 हुन्छ r यो जति r हो त्यति नै हुने भएको हुनाले यो 1/r भनेको यति हुन्छ भने लैम्डा = 1/r हुन्छ यो सबै यसमा n1 = 1 n2 = इन्फिनिटी भएपछि के हुन्छ 1/λ = r z को भ्यालु 1 यो भनेको 1/1 - 0 त्यसै लैम्डा = 1/r उल्टिने भयो 911 एङ्स्ट्रम यहाँनेरि चाहिँ यहाँदेखि 911 एङ्स्ट्रम भित्रका अरु पनि यो अहिले लास्ट यो हामीले फर्स्ट को निकाल्यौं लास्ट को निकाल्यौं सेकेन्ड को पनि यसो निकाली हेरौं कुरो बुझ्नु भयो के यहाँ वेभलेन्थ निकाल्दै छौं अलिक अगाडि हेर्नु होला अब सपोज n1 1 नै हुन्छ जहिले पनि सो n2 अघि 2 निकालिसकेका छौं निकालेको 3 निकाल्नु ल यहाँ हेरौं 1/λ = r z को भ्यालु 1 1/1 minus 1/r 1 minus 3 हैन 3 3 9 9 यता 1/9 r 9 आधा 8/9 ठीक छ 8/9 त्यसै उल्टाउने हो भने लैम्डा = 1/r हुन्छ अनि यो पल्ट उल्टिन्छ 9/8 हुन्छ 1/r भनेको 911 अहिले 12 राख्दिउ न इन्टु 9/8 किनभने यसले काट्छ नि त हैन दुना 4 दुना 11 4 दुना 32 र यो गर्दाखेरि 32 हैन दुना 4 दुना 8 1 11 4 दुना 8 9 10 11 32 4 1 4 4 32 8 चौको 32 8 चौको 32 ओके यो कहिलेको यस्तै हो 9 यो मल्टिप्लाई गर्दा कति हुन्छ 8 8 64 8 9 9 72 72 को 2 हात लागो 1 9 18 1 19 को 9 हात लागो 1 ठीक छ गडबड भयो क्या अनि 9 दुना 18 1 19 यस्तो आउँछ होइन यस्तो त नआउनु पर्ने कहाँबाट यस्तो आयो 9 3 9 9 3 3 9 8 जस यो हिसाब गर्दाखेरि हामी कति भेट्छौं भन्दाखेरि नि ए हुन्छ त्यति नै आउँछ त्यति आउँछ डिभाइड बाइ 2 पनि बाँकी छ नि त यसले डिभाइड गरौँ न यसलाई नि ल 1 1 कति हो 4 हो 9 चौको 9 चौको 9 18 9 3 27 9 चौको 28 9 चौको 9 1 9 9 18 9 3 27 9 चौको 36 9 को 36 हत्तेरी का हो 36 को 3 9 1 9 10 11 12 12 को 2 हात लागो 1 9 1 9 1 10 10 आउँछ 10 26 को आउँछ यहाँ यसपछि यहाँ 10 26 आउँछ है यहाँ भित्र 10 26 आउँछ है त्यसपछि अर्को कतिमा आउँछ अर्को यसरी नै गर्ने हो भने यहाँ नेरी 4 राख्ने हो भने 4 चौको 16 राख्ने हो भने यहाँ 15 हुन्छ हैन यहाँ 15 हुन्छ यहाँ 16 हुन्छ यसलाई 3 चोटी जाँदाखेरि यहाँ नेरी हामी कति पाउँछौं भन्दाखेरि चाहिँ 960 पाउँछौं है एङ्स्ट्रम पाउँछौं यहाँ नेरी 960 आउँछ त्यसपछि 911 यसरी चाहिँ 12 16 एउटा लाइन आयो यो लाइमन सिरिजको पहिलो लाइन यतिको वेभलेन्थ आउँछ एङ्स्ट्रम त्यस्तै अर्को लाइन अलि ठुलो लाइन छ त्यसको चाहिँ 10 26 पाउँछौं अर्को ठुलो लाइन छ 960 पाउँछौं
अरू पनि लाइनहरू छन् र लास्ट लाइन चाहिँ हाम्रो 911 एम्स्ट्रङ पायौँ। यसरी एम्स्ट्रङहरू पढ्दै जान्छ। हेर्नुहोस् त, सानो लाइन, ठुलो वेभलेन्थ, अलिक ठुलो लाइन, अलिक सानो, अझै ठुलो, अलिक सानो भनेपछि लाइन बढ्दै जाँदाखेरि के हुन्छ त, लाइन बढ्दै जाँदाखेरि लामो लाइनको ठुलो सानो चाहिँ वेभलेन्थ हुँदो रहेछ। यो अहिले हामी इसन स्पेक्ट्रमको कुरा गरिरहेको छौँ, बुझ्नुभयो? त्यसले गर्दा यो सिरिजलाई हामी के भन्छ, लाइमन सिरिज भन्छौँ। त्यस्तै अरू सिरिजहरू पनि बन्छन् यहाँ। त्यसै हामी एउटा कन्क्लुजन के देख्न सकिन्छ भने यहाँ लाइमन सिरिजको यति लेख्यौँ, तपाईँले टिप्नु होला कपीमा। अर्को चाहिँ यिनीहरू आउँछ फर्स्टदेखि सेकेन्ड, एन इज इक्वल टु जहिले 2, n1 इज इक्वल टु 2, n2 इज इक्वल टु 3, 4, 5। यसको म बताउँदिनँ केही पनि, यसको नाम मात्रै बताउँछु। यस्तै खालको आउँछ र यसलाई हामी बाल्मर सिरिज भन्छौँ। तपाईँहरूले पढ्नु भएकै छ बाल्मर सिरिज। यो चाहिँ भिजिबल रेहरूमा आउँछ, यहाँभित्र पाउँछ। यो चाहिँ के त, यो भिजिबल रेमा आउँछ, आउँदैन। यसमा चाहिँ यिनीहरू भिजिबल रेमा पर्दैनन्। यसलाई इनभिजिबल भन्छ है, इनभिजिबल है। अब यहाँनिर कति बाल्मर सिरिजहरू चाहिँ भिजिबलमा पर्छन्, भिजिबल। त्यस्तै जब हामी के हुन्छ भन्दा लार्जेस्ट वेभलेन्थको लागि चाहिँ हामी सर्टेस्ट ट्रान्जिसन लिनु पर्यो, अनि लार्जेस्ट पछि स्मलेस्ट वेभलेन्थको लागि हामी के त लङ्गेस्ट ट्रान्जिसन लिनु पर्यो। ठिक छ, यो किसिमको एउटा इक्जाम्पल्स हामीले कुरा गरेँ है। यसका हामी कुराहरू तपाईँहरूले आफै निकाल्न सकिन्छ। 2 र 3 राख्दा यही फर्मुला लाउने त हो। त यो भयो एउटा, तपाईँले टिप्न सक्नुहुन्छ यो बाल्मर सिरिज। अनि यहाँ इन्फिनिटी पनि आउँछ। अनि अर्को चाहिँ यहाँ आयो है, यस्तो खालको। यहाँलाई हामी के हुन्छ, n इज इक्वल टु n1 इज इक्वल टु 3, n2 इज इक्वल टु 4, 5हरू। यिनीहरूलाई हामी के भन्छौँ, बाल्मर सिरिज पछि के आउँछ, पास्टन सिरिज, पास्टन सिरिज भन्छ। त्यसपछि अर्को यहाँ आउँछ होला सायद n1, यसलाई मेटौँ। n1 इज इक्वल टु 3 भइसक्यो, 4, n2 इज इक्वल टु 5, 6, 7, 8हरूलाई पास्टन सिरिज पछि। यो पनि हामी भिजिबल देखिँदैन। यसलाई हामी चाहिँ पास्टन सिरिज चाहिँ लो इन्फ्रारेड रिजनमा हुन्छ। यसलाई लो इन्फ्रारेड रिजन, यो पनि लो। यो पास्टन पछि के आउँछ, ब्राकेट सिरिज भन्छ, ब्राकेट सिरिज भन्छ। यो पनि हाम्रो लो इन्फ्रारेड रिजनभित्र। र अर्को पनि लास्टमा चाहिँ एउटा n1 इज इक्वल टु 5, n2 इज इक्वल टु 6, 7, 8। यिनीहरू चाहिँ यो सिरिजलाई हामी के भन्छौँ, पास्टन सिरिज। ब्राकेट सिरिजबाट पी फन्ड भन्छ होइन, पी फन्ड सिरिज भन्छौँ। यो पी फन्ड सिरिज हो होइन। यसको चाहिँ के भन्छ, यो पनि के भन्छ त, यो लो दुईवटा भयो, लो भयो। अब यो हाई इन्फ्रारेड पर्छ, यसलाई हामी हाई इन्फ्रारेड रिजनमा पर्छ। यस्तै अर्को पनि बनाउने हो भने लास्टमा धेरै छन् अरू पनि। n1 चाहिँ 6, n2 चाहिँ 7, 8, 9 डट जाने हो भने यसलाई हामी के भन्छौँ त, हम फेरी सिरिज भन्दो रहेछ। हम फेरी सिरिज भन्दो रहेछ। यो पनि हाई इन्फ्रारेड रिजनमा पर्दो रहेछ। कुरो बुझ्नुभयो? भनेपछि हाम्रो के हो त, बाल्मर सिरिज, पहिले लाइमन सिरिज, बाल्मर सिरिज, पास्टन सिरिज, ब्राकेट सिरिज, पी फन्ड सिरिज एन्ड हम फेरी सिरिज। हामी 6वटा सिरिज 1, 2, 3, 4, 5, 6वटा सिरिज कुरा गऱ्यौँ, जहाँ एनबाट स्टार्ट n1 1, n2 n1 1,
n1 1, n1 2, n1 3, n1 4, n1 5, n1 6, n2 चाहिँ त्योभन्दा जस्ट माथिको बाट स्टार्ट हुन्छ। यसलाई हामी के भन्छौँ त भन्दा अब के हुन्छ त भन्दा जब जब हामी वेभलेन्थ यताबाट यता जाँदै गर्छौँ डेफिनेटली योभन्दा यो सानो भयो, सानो सानो हुँदै जान्छ। डेफिनेटली यता लेफ्टबाट राइट जाँदाखेरि होइन लेफ्टबाट राइट जाँदाखेरि के हुन्छ त वेभलेन्थ के हुन्छ, वेभलेन्थ के हुन्छ त इन्क्रिज हुन्छ। किन भन्दा यहाँबाट यहाँ जान्छ फेरि चाहिँ बढेको छ नि, यहाँबाट यहाँ के डिक्रिज भएको छ किनभने योबाट यो, तर यहाँको ओभरअल भन्दा सानो छ नि त, ओभरअल भन्दा सानो। जब सानो भएपछि वेभलेन्थ बढ्छ अरे नि त, अघि भर्खर कुरा गरेको। यो हाम्रो थ्योरी भयो र एक दुईवटा न्युमेरिकलहरू अब हामी गर्दैछौँ। हामी एउटा इक्जाम्पलतिर जाउँ, न्युमेरिकलतिर। क्वेसन छ एक्जाम्पल कति पुग्यो, find the shortest and longest wavelength of Balmer सिरिज। ठिक छ, बाल्मर सिरिजमा सबैभन्दा सर्टेस्ट र सबभन्दा लङ्गेस्ट वेभलेन्थ निकाल्नु पर्ने छ है। पहिलो सिरिज त पक्कै बाल्मर होइन, दोस्रो चाहिँ हो। पहिलोमा हामीले कुरा धेरैचोटि गरिसकेका छौँ। दोस्रो बाल्मर सिरिजमा चाहिँ हाम्रो यो थियो, यहाँ त थिएन, हाम्रो यहाँनिर थियो भनेपछि n1 जहिले 2 हो भने सर्टेस्टको लागि के गर्नु पर्यो भन्दा लङ्गेस्ट खालको लेन्थ लिनु पर्यो। यो लङ्गेस्ट खालको जुन इन्फिनिटीबाट आएको यो लिनु पर्यो, यो 2 लिनु पर्यो, यो इन्फिनिटी। सो n1 n2 इज इक्वल टु लिनु पर्यो के को लागि, फर सर्टेस्ट। किन भन्दाखेरि यो दुईटा टाढा हुँदाखेरि सर्ट हुन्छ, लङ अघि भर्खर कुरा गरिसक्यो। त्यसै फर सर्टेस्ट है, फर सर्टेस्ट कति हुने रहेछ 1 lambda इज इक्वल टु के फर्मुला छ आर जेड स्क्वायर। यो सब हाइड्रोजनको लागि भएको नै Z1 हुन्छ, 1/n1 स्क्वायर प्लस माइनस 1/n2 स्क्वायर। त्यसो भए आर भयो, यो जेडको त 1 भइहाल्यो, 1/n1 भनेको 2 को स्क्वायर माइनस 1/∞ को स्क्वायर, मतलब आर इन्टु यो त 0 हुन्छ इन्फिनिटली डिभाइड गर्ने बित्तिकै कुनै पनि कुरालाई, आर इन्टु 1/4 हुने रहेछ। त्यसो भए यो r/4 हुने रहेछ इज इक्वल टु 1/λ हुने रहेछ। ल्याम्डाले त क्रस मल्टिप्लिकेसन गर्दाखेरि कति हुन्छ त, ल्याम्डा इज इक्वल टु उल्टाइदिउँ, ल्याम्डा इज इक्वल टु 4/r हो, मतलब 4 इन्टु 1/r। 1/r को भ्यालु हामीलाई थाहा छ होइन, कति पो कराएको थियौँ, 4 इन्टु 911 एमस्ट्रङ। 911 गएपछि 4 एकान 4, 4 एकान 4, 9 चौको 4, 4 9 चौको 36 एमस्ट्रङ। यो हाम्रो सर्टेस्ट वेभलेन्थ भयो। तर लङ्गेस्ट वेभलेन्थको लागि के गर्नु पर्यो, सबभन्दा सर्ट लिनु पर्यो। फर लङ्गेस्ट वेभलेन्थ कुन लिनु पर्यो, पहिलो लिनु पर्यो जहाँ यो 2 3 n1 इज इक्वल टु 2 n2 इज इक्वल टु 3 हो। यही तरिका हो, तपाईँले गरिहाल्नुहुन्छ। 1/λ इज इक्वल टु आर, यहाँ जेडको भ्यालु 1 नै हुन्छ, 2 को स्क्वायर माइनस 1/स्क्वायर। तपाईँले मिलाएर लेख्नु है, 1/r भयो, 1/4 माइनस 1/9, 9 चौको 36 r, 36 भनेपछि यहाँ यसले 4 9
माइनस यसले 9 गरेपछि 4 5/36 r भयो हैन। त्यसपछि ल्याम्डा इज इक्वल टु कति भयो त? यो उल्टी नै हो 1/r इन्टु 36/5 हुन्छ हैन। इज इक्वल टु 1/r को ठाउँमा 911 टु 36/5। अघि मैले भनेको थिएँ यो एकदम एप्रोक्सिमेटली हो, त्यसले गर्दा यसलाई हामी 0 बनाइदिन्छौँ। अब हिसाब गरेर निकाल्छौँ जुन एमस्ट्रङमा आउँछ। यो एउटा एक्जाम्पल भयो। अब हामीले एउटा टपिक सानो कुरा गरौँ। यो मैले मेटेँ है, यो तपाईले बुझिसक्नु भएको छ, अघि पनि गरिसकेका छ यस्तो पटक पटक। अब एउटा हेरौँ, जस्तो नम्बर अफ, अब जस्तो एउटा ट्रान्जिसनमा कतिवटा फरक किसिमको स्पेक्ट्रल लाइन्सहरू आउँछ अथवा वेभलेन्थ्सहरू कति किसिमको हुन्छ। जस्तो 2 देखि 3 मा, सरी 3 देखि 2 मा, 5 देखि 2 मा, 5 देखि 1 मा आउँदा कतिवटा सम्म पोसिबल स्पेक्ट्रल लाइनहरू फरक किसिमको आउँछ भन्ने कुराहरू गर्दैछौँ। यसलाई नम्बर अफ युनिक स्पेक्ट्रल लाइन्स भन्छ। नम्बर अफ युनिक स्पेक्ट्रल लाइन्स। स्पेक्ट्रल लाइन्सलाई कहिलेकाहीँ वेभलेन्थ्स पनि भन्न सकिन्छ। वेभलेन्थ्स न हो, स्पेक्ट्रल लाइन भनेपछि फरक किसिमको। नम्बर अफ युनिक स्पेक्ट्रल लाइन्स अथवा युनिक स्पेक्ट्रल वेभलेन्थ्स अथवा युनिक स्पेक्ट्रल ट्रान्जिसन। ठीक छ। जस्तो उदाहरणको लागि एउटा हेरौँ, n इज इक्वल टु n3 इज इक्वल टु 3, n1 इज इक्वल टु 1 भएर ट्रान्जिसन गर्दैछौँ। यो 3, यो 2, यो 1। एउटा ट्रान्जिसन यहाँबाट यहाँ आउन सक्छ डाइरेक्ट, एउटा ट्रान्जिसन यहाँबाट यहाँ आउन सक्छ, अर्को ट्रान्जिसन यहाँबाट यहाँ आउन सक्छ। अरू कुनै ट्रान्जिसन हुन्छ यहाँबाट यहाँ पनि भइहाल्यो, यहाँबाट यहाँ पनि भयो, यहाँबाट यहाँ पनि भयो, अरू कुनै ट्रान्जिसन हुन सक्दैन। त्यसैले यो एउटा ट्रान्जिसन, दुईटा, तीनटा, तीन किसिमको यहाँ युनिक खालको चाहिँ ट्रान्जिसन आउँछ। मिन्स हामीले के लेख्नु छ, नम्बर अफ युनिक के छ, ट्रान्जिसन लेखे पनि, स्पेक्ट्रल लाइन लेखे पनि, वेभलेन्थ लेखे पनि, युनिक ट्रान्जिसन्स इज इक्वल टु यहाँ 3। 3 बाट 2 मा जाँदा 3 किसिमका युनिक खालका फरक किसिमका मतलब फरक भेल्यु भएका वेभलेन्थहरू आउन सक्छ। अनि अर्को एउटा एक्जाम्पल हेरिहालौँ। सपोज n2 इज इक्वल टु 4, n1 इज इक्वल टु 1। सपोज यहाँ 4 बाट 1 मा जाने क्रममा 2, 3 यो बाटोमा कतिवटा ट्रान्जिसन हुन सक्छ? एउटा यो भयो। ठीक छ, यो सिधै अहिलेको जस्तै एउटा यो हुन सक्छ, यहाँ आयो, अर्को फेरि यहाँ जम्प भयो, फेरि यही जम्प भयो हैन। अर्को यहाँदेखि यहाँ आयो, सपोज सिधै यहाँ नछोइकन, अर्को यहाँदेखि यहाँ आयो, अर्को यहाँदेखि यहाँ जम्प गरेको थियो, सिधै यहाँदेखि फेरि अर्को जम्प गर्यो भने धेरै किसिमका ट्रान्जिसनहरू आयो। एउटा यहाँदेखि आयो, एउटा 4 देखि सिधै 1, अर्को 4 देखि 3 आयो, 4 देखि होइन 3 देखि 2 आयो, 2 देखि 1 आयो। यो किसिमको 4 ट्रान्जिसन भइसक्यो। सुरुमा यो ए पहिलो, दोस्रो, तेस्रो, 4। अर्को 4 देखि 2 आयो, 4 देखि 2 आयो। ठीक छ, 4 देखि 2 आछ, यो 4 देखि 2 आछ है, 4 यो पनि ठीक छ। अर्को 2 देखि 1, 2 देखि 1 त यहाँ अलरेडी आइसकेको छ। 2 देखि 1 त यो र यो ट्रान्जिसन त एउटै हो नि, यो भएन। ठीक छ। अर्को 4 देखि 3 यहाँ एउटा आछ, 4 देखि 3 त अलरेडी भइसक्यो, 4 देखि 3 त यिनीहरु भइसक्यो रहेछ, यिनीहरु भइसक्यो, यो त भएन। तर 3 देखि 1 चाहिँ आएको थिएन। 3 देखि 1 आछ कहीँ छैन। 3 देखि, त्यसले गर्दा कतिवटा 1 2 3 4 5 6 वटा ट्रान्जिसन भयो। 1 1 2 1 2 3 4 5 यो अघि योसँग भइसक्यो, भएन। यो पनि उसँग भइसक्यो, माथि सुरुसँग भएन, यो 6। ठीक छ।
1 2 3 4 5 6 वटा ट्रान्जिसन भयो। यसरी हामीले ट्रान्जिसन निकाल्यो। त्यसैले नम्बर अफ कतिवटा भयो त? नम्बर अफ युनिक ट्रान्जिसन इज इक्वल टु ट्रान्जिसन्स इज इक्वल टु 6 आयो। यसरी यहाँ 3 आयो, यहाँ 6 आयो। यसरी गर्न सकिन्छ। यसलाई हामी नम्बर अफ युनिक हेर्छौँ। यसको चाहिँ अब यो छ, अब यो बनाउँदाखेरि 5 देखि 1 जाँदाखेरि अथवा 6 देखि 1 आउँदा कतिवटा हुन्छ? यो त हैरान हुन्छ, झुकिने सम्भावना हुन्छ। त्यसले गर्दा हामीले एउटा फर्मुला हामीले डेरिभेसन गरेका छौँ। के त भन्दा नम्बर अफ युनिक ट्रान्जिसन n1 र n2 तपाईलाई थाहा छ नि। n1 जहिले 1 हुन्छ। अब कुन केसमा हो n1 नम्बर अफ? यहाँ त 1 नै छ, 2 पनि हुनसक्छ, 3 पनि हुनसक्छ। ठुलो चाहिँ n2 हो, सानो n1 हो। नम्बर अफ युनिक ट्रान्जिसन or spectral line or wavelength, spectral lines or wavelength is equal to n2 minus जुन ठुलो माइनस n1, फेरि यसमा पनि n2 माइनस फेरि n1 नै हो प्लस 1 का मुनि 2 गर्ने। जस्तो यसमा 3 माइनस 1, यो 3 माइनस 1 मा फेरि 3 माइनस 1 प्लस 1 बाई 2, 2 इन्टु यो गयो 3 का मुनि 2, 3 आयो यहाँ हाम्रो युनिक ट्रान्जिसन। यसमा हेर्ने हो भने 4 माइनस 1 फेरि 4 माइनस 1 प्लस 1, 4 माइनस 1 प्लस 1 बाई 2, 3 भयो, यो गयो इन्टु 4 बाई 2, 3 गुणा 6 वटा हाम्रो नम्बर अफ युनिक स्पेक्ट्रल लाइन्सहरू आउँछ। यो किसिमको फर्मुला के थियो? n2 माइनस n1 फेरि n2 माइनस n1 प्लस 1 डिभाइड बाई 2, यो किसिमको आयो। यो अहिले हामी जति पनि कुरा गरिरहेका छौँ यो सबै चाहिँ इमिसन स्पेक्ट्रमको कुरा गरिरहेका छौँ। र अर्को हाम्रो एउटा सानो खालको टपिक, यो बुझ्नुभयो? मैले मेटेँ, पज गरेर सार्नु होला अलिकति अगाडि लगेर। अब अघिसम्म चाहिँ हामी के गरिरहेका थियौँ? अहिलेसम्म चाहिँ इमिसन स्पेक्ट्रमको लागि। अब एब्जर्प्सन स्पेक्ट्रमको लागि कुरा गरौँ। एब्जर्प्सन स्पेक्ट्रम, एब्जर्प्सन स्पेक्ट्रमको कुरा गरौँ। अघि इमिट गरेको थियो, अहिले एब्जर्ब गर्छ। तीनै कुराहरू एब्जर्ब गर्छ, जुन चाहिँ हामी डिस्क्रिट रूपमा केही स्पेसल क्यारेक्टरिस्टिक्स पाएको छौँ र अहिले त्यही क्यारेक्टरिस्टिक्सहरू मिस गर्छौँ। ठिक छ। जस्तै एउटा भाँडो छ, जुनसुकै भाँडो लिन सकिन्छ। यहाँ बुकहरूमा लेखिएको हुन्छ। यसलाई हिट चाहिँ गर्दैनौँ हामी, अहिले इमिसनमा हिट गर्दैनौँ। यसलाई नर्मल रेहरू पठाउँछौँ हामी। यहाँ कोल्ड एटमिक ग्यासहरू पाउँछ भने मतलब हिट छैन भन्ने खोजेको। कोल्ड एटमिक ग्यास राख्छौँ। यहाँनिर हामी नर्मल लाइट, नर्मल रे पठाउँछौँ। नर्मल रे भनेको नर्मल व्हाइट लाइट पठाउँछौँ हैन। यो चाहिँ हाम्रो 4000 देखि 8000 एम्स्ट्रङसँगको वेभलेन्थ हुन्छ। र यहाँबाट चाहिँ फेरि एउटा आउँछ, यहाँबाट रे आएपछि यहाँ प्रिजम हाल्ने, प्रिजम हालेपछि एक किसिमको यहाँनिर आउँछ। यहाँ चाहिँ फरक किसिमको सबै आउँछ, तर कुनै कुनै मिस हुन्छ, काहीँ मिस भइरहेको हुन्छ, काहीँ डार्क। यो चाहिँ स्क्रिन भयो, यो हाम्रो प्रिजम भयो। डिस्पर्सनको कुरा गर्छौँ, प्रिजम भयो। यहाँ हामी डिस्पर्सनको कुरा गरिरहेका छौँ, डिस्पर्सन गरेर स्पेक्ट्रम निकाल्दैछौँ। भने यहाँ कन्टिन्युअस टाइपको चाहिँ के हुन्छ? स्पेक्ट्रम बन्छ। तर अघि चाहिँ के थियो? काहीँ एउटा स्पेसल खालका क्यारेक्टरिस्टिक्सहरू आउँछ। यहाँ पनि चाहिँ के हुन्छ त भन्दा यो चाहिँ कन्टिन्युअस आउँछ, तर काहीँ चाहिँ मिस हुन्छ। अघि चाहिँ काहीँ मात्रै आउँथ्यो, स्पेसल खालको वेभलेन्थ आउँथ्यो भने यहाँ काहीँ चाहिँ मिस हुन्छ। यसलाई हामी डार्क लाइन्सहरू आउँछ, यहाँ डार्क लाइन्सहरू आउँछ। यसलाई हामी
मिसिङ स्पेसल टाइप अफ वेभलेन्थ भन्छौँ यसलाई हामी। यो हामी यहाँ डार्क पार्ट्सहरू डार्क लाइन्सहरू आउँछ, यसलाई डार्क लाइन्सहरू आउँछ यस्ता खालका, यसलाई हामी मिसिङ स्पेक्ट्रल लाइन्स भन्छौँ। मिसिङ स्पेसल वेभलेन्थ भनौँ, स्पेसल वेभलेन्थ भन्छौँ। ठिक छ, यिनीहरू मिस भइरहेको छ है। अघि चाहिँ कुनै पनि आएको थिएन, डिस्क्रिट थियो है, अहिले चाहिँ कन्टिन्युस। कस्तो आउँछ? कन्टिन्युस आउँछ है। किन आउँछ भन्दा किन आउँछ भन्दै बाँकी छ। खासमा नर्मल लाइट आउँछ, नर्मल रे अफ लाइट आइसकेपछि के हुन्छ त भन्दाखेरि यसले इलेक्ट्रोन्सहरू चाहिँ के गर्छन् भन्दाखेरि एब्जर्ब गर्छन्, हिट एब्जर्ब गर्छन्। हिट एब्जर्ब गरेपछि एब्जर्ब गरिदिन्छ यसका लाइटका वेभ, यहाँभित्रका वेभलेन्थहरू त आउँछन्। त्यहाँमध्ये यसो गरौँ, यसरी बुझौँ, यो बुझ्नुभयो, यसरी गरौँ। यो प्रोटोन भयो, यहाँ इलेक्ट्रोन्सहरू छ है, विभिन्न इनर्जी लेभलमा KL-MN होइन। यहाँ नर्मल रे अफ लाइट आयो, यसलाई हामी नर्मल वाइट लाइट भन्छौँ। यो हामीले हाल्ने बित्तिकै 4000 एम्स्ट्रङदेखि 8000 एम्स्ट्रङतिर हुन्छ नर्मल लाइटको, जुन चाहिँ हामी ROY रेड ओरेन्ज येल्लो ग्रिन ब्लू इन्डिगो भाइलेट र यहाँभित्र पर्छ। यहाँबाट रेडबाट स्टार्ट हुन्छ, यहाँ भाइलेटबाट रेडसम्म जान्छ। यो रेहरू आउने बित्तिकै यहाँका वेभलेन्थहरू जुन जुन आफूलाई फिट हुन्छ नि, क्वान्टाइज टाइपको टक्क टक्क लिने, एब्जर्ब गरिहाल्ने, फुत्त माथि कुदिहाल्ने, बुझ्दैछ? यसले पनि लियो अलिकति फुत्त भएको, यसले लियो फुत्त भएको, हायरमा गयो नि। एब्जर्ब गरिसकेपछि त यो नामै एब्जर्प्सन छ। एब्जर्ब गरिसकेपछि त भागो नि त, पायो नि त। पाएपछि उसको इनर्जी बढ्यो, माथिल्लो लेभलमा गयो। माथिल्लो लेभल गइसकेपछि यहाँबाट आएका रेहरू त यिनीहरू त लिइसक्यो, लिइसकेपछि यिनीहरू छुटे, आएनन्, यिनीहरू यहाँ आइपुगेनन्। क्या त्यस्ता खालका वेभलेन्थहरू यहाँ आइपुगेनन्। त्यस्ता फुट लिने 4-5 किसिमका, मतलब नम्बरै नभनौँ, स्पेसल किसिमका वेभलेन्थहरू टकटक इलेक्ट्रोन्स लिइसक्छ। सरी, लिइसकेपछि यिनीहरू बाहिर गए। बाहिर गएपछि बाँकी सबै आए, मतलब जुन कन्टिन्युस स्पेक्ट्रम भयो, बाँकी सबै आए। को छुटे? त्यही एब्जर्ब गरिएका स्पेसल टाइपका वेभलेन्थहरू जुन इलेक्ट्रोन्सहरूले एब्जर्ब गरेर हायर इनर्जी लेभलमा गइसकेपछि तिनीहरू चाहिँ आउन पाएन। त्यस्ता ठाउँमा डार्क लाइन्सहरू बस्न थाले। यसलाई मिसिङ स्पेसल वेभलेन्थ भन्छौँ है। यस्तो खालको चाहिँ हुन्छ। र खासमा चाहिँ कुरो के भने, अघि इमिसन स्पेक्ट्रममा जुन जुन कुराहरू यहाँ आएका थिए, जुन कुराहरू डिस्क्रिट रूपमा आएको थिए, स्पेसल टाइपका यहाँ डिस्क्रिट टाइपको आएको थियो, यो चाहिँ कन्टिन्युस टाइपको हो, तिनै कुराहरू यहाँ मिसिङ भयो। ठिक छ, तिनै कुराहरू मिसिङ भयो। त्यसले गर्दा द स्पेसल के अरे स्पेसिफिक वेभलेन्थ द्याट एपियर्स इन इमिसन स्पेक्ट्रम अफ सेम वेभलेन्थ इज मिसिङ हियर है। हामी के लेख्न सक्छौँ, मिलाएर ल्याङ्ग्वेज लेख्नु होला। मैले यसलाई बुझ्नुभयो होला, यसलाई केस गरेर मिल्नुहुन्छ। तपाईँले कपीमा नोटमा कसरी सार्नुहुन्छ, बुझ्न तरिकाले भाषा फरक परेन, बुझ्नु चाहिँ पऱ्यो भने के लेख्न सकिन्छ भने, द स्पेसल वेभलेन्थ द्याट एपियर्स इन इमिसन स्पेक्ट्रम, द स्पेसल wavelengths that emit during during not in emission spectrum of emission of the special wavelength that emits in that those same wavelengths are language मिलाएर लेख्नु है, missing in absorption spectrum
है जुन जुन स्पेशल टाइपका एमिट्सहरू इमिसन स्पेक्ट्रममा आएका थिए डिस्क्रिट र लाइन स्पेक्ट्रम बनाउन तिनै कुराहरू अहिलेको टाइममा चाहिँ मिस हुन्छ किनभने यिनीहरूले एब्जर्भ गरेर माथि माथि पुग्छ र तिनीहरू यहाँ आइपुग्न सक्दैन त्यो ठाउँमा डार्क लाइनहरू आउँछ यो किसिमको हामीले आजको क्लासमा इमिसन स्पेक्ट्रम र एब्जर्प्सन स्पेक्ट्रमको बारेमा कुरा गऱ्यौँ ठिक छ लगभग यो टपिक्समा एटमिक स्ट्रक्चर एन्ड स्पेक्ट्रमको बारेमा कुराहरू यिनै हुन् र यसमा खास चाहिँ यहाँ यो चाहिँ कन्सेप्ट कस्तो हुन्छ भने एउटा फोटोनले एनर्जी अफ फोटोन कति हुन्छ एनर्जी अफ फोटोन कतिखेर हुन्छ भन्दा एचसी अपन ल्याम्डा हुन्छ हो यो एचसी अपन ल्याम्डा चाहिँ कस्तो खालको हुनु पर्यो यो एनर्जी र यो एनर्जीको ग्याप भएपछि ट्याक्कै म्याच हुने बित्तिकै मात्रै लिन्छ जथाभावी लिनेको यहाँ आयो अलिकति लियो यहाँ अडिने हुँदैन यो ट्याक्कै कि त यहाँ पुग्नु पर्यो कि त यहाँ पुग्नु पर्यो कि त यहाँबाट त्यसले गर्दा यो चाहिँ कस्तो हुनु पर्यो EN2 माइनस EN1 भनेको त यो हुनसक्छ यो हुनसक्छ यो हुनसक्छ यो हुनसक्छ अथवा यी दुईवटा जुनसुकै हुनसक्छ यो किसिमको कन्साइड भयो भने यस्ता खालका वेभलेन्थ यस्ता खालका इनर्जी भएका र यसका स्पेसल वेभलेन्थ हुन्छ तिनीहरू चाहिँ मिस हुन्छन् र त्यहाँनिर चाहिँ ब्ल्याक डार्क लाइनहरू बस्न थाल्छन् लगभग आजको र यो एटमिक स्ट्रक्चर एन्ड स्पेक्ट्रमको लगभग सबै क्लासहरू सकिन्छन् र हामी अर्को क्लासमा अर्को टपिक्सको सिरिज लिएर आउँछु म तपाईहरु पढ्दै गर्नु होला नोट बनाउनु होला है।